नमस्कार, मेरो नाम अमन बहादुर अधिकारी छेत्री. घर चाहिँ मेरो नलपुर, नलपुर दुम्कीबासबाट. मेरो चाहिँ फाइनली युकेको भिजा लगाइसकेको छ. मैले चाहिँ सेप्टेम्बर इन्टेकको लागि युनिभर्सिटी अफ इस्ट लन्डनमा बिए अनर्स इन हस्पिटालिटी म्यानेजमेन्टको लागि एप्लाई गरेको थिएँ. मेरो बायोमेट्रिक चाहिँ 3 अगस्तमा भएको थियो. 15 वर्किङ डेजको मलाई त्यहाँ भनेको थियो कि ठ्याक्कै 15 डेजमै आयो, अगस्त 18मा. यो युनि लेडर कन्सल्टेन्सीको बारेमा चाहिँ अरूबाट थाहा पाएको सुरुमा, ड्याडको साथीबाट. उहीँ युकेमा हुनुहुँदो रहेछ, उहीँ युकेबाट त्यहाँ अब कताबाट कन्ट्याक्ट भएर मलाई भन्नुभयो. अनि धेरै सुरुमा चाहिँ अब गणेश सरलाई फोन गरेँ अनि फोन गरेर सोद्धाखेरि यहाँ हात्तीसारमा छ, गएर यसो एकचोटि भिजिट गर्नु न भन्नुभएको थियो. तर म चाहिँ आउट अफ भ्याली काम गर्नुपर्ने थियो अनलाइन धेरै जसो. अनि अनलाइनमै धेरै मेरो 95% कामहरू त सबै अनलाइनमै भयो. अनि 5% चाहिँ त्यो एनओसी आइओएमको लागि यहाँ आउँदाखेरि त्यति मात्र, अरू सब अनलाइनबाटै हुने. सुरुमा यो युनि ल्याडरको बारेमा सुन्दाखेरि चाहिँ राम्रै सुनेको थिएँ मैले. यहाँको काउन्सिलिङ, यहाँदेखि अब सबै त्यो फाइल हेर्ने म्यामहरू होइन. अनि मैले नि अब मेरो त फाइल अब बबिता म्यामले ह्यान्डल गर्नुभएको. बबिता म्यामले अब जति बेला होइन त्यति बेला फोन उठाउनुहुन्थ्यो, जति बेला सुकै अब वाट्सएपमा मेसेज गर्ने रिप्लाई दिनुहुन्थ्यो. केही प्रब्लम भयो अब सुरुमै भनिदिनुहुन्थ्यो. अब केही मैले फाइल पठाउनु बित्तिकै एकछिनमै हुन्थ्यो कि कामहरू सबै. अनि त्यस्तो कारणले यहाँ सबै राम्रै छ. यहाँ आउट अफ भ्याली भएपछि चाहिँ अब प्रब्लम हुने भनेको यहाँ काठमाडौँ आउनु जानुमा व्यस्त हुनु हो. अब यो अनलाइन गरेपछि त अब सजिलै हुन्छ होइन. अनलाइनमा अब अनलाइनमा आउने भनेको त अब कसैसँग कुराहरू नराम्रो हुनसक्छ, कसैसँग अब यो फाइल पठाउनु बित्तिकै ढिलो गर्न हुनसक्छ. त्यस्तो कारण चाहिँ भएन कि युनि ल्याडरमा फाइलहरू राम्रोसँग हेरिदिनु भयो. यो सुरुदेखि प्रोसेससँग लास्टसम्मको प्रोसेसमै राम्रोसँग हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो होइन. अब अरूलाई नि म यही भन्न चाहन्छु कि अब युनि ल्याडरलाई 100% ट्रस्ट गरेर मजाले एप्लाई गर्न आए हुन्छ. नत्र केही शङ्का ल्याए एकचोटि बुझ्दा नि हुन्छ मजाले. यहाँ आएर म्यान्सी म्याम हुनुहुन्छ, यहाँ हाम्रो गणेश सरहरू हुनुहुन्छ, राम्रोसँग बुझाइदिनुहुन्छ. मेन त अब मान्छेलाई चाहिने भनेको ट्रस्ट हो. ट्रस्ट चाहिँ यहाँ छ कि मजाले जे भन्यो त्यही हुन्छ, भिजा पनि लायो. युकेको लागि चाहिँ किन युनि ल्याडर चुज गर्नु भन्दाखेरि सुरुमा चाहिँ मेन चाहिँ फ्रेन्डली सराउन्डिङ. यहाँको सबै सर म्यामहरू सबै फ्रेन्डली हुनुहुन्छ र सबै हेल्पफुल हुनुहुन्छ. जतिसुकै बेला पनि हाम्रो लागि एभाइलेबल हुनुहुन्छ. अनलाइन सके अनलाइन हुनुहुन्छ, नत्र फेस टु फेस भेट्दा नि एभाइलेबलै हुनुहुन्छ सधैँको लागि. अनि केही ढिलो चाँडै हुने कुरा हुँदैन, सबै चाँडै नै हुन्छ. यहाँको फाइलहरू हेर्नेदेखि सबै यो धेरै टाइम लाउँदैन. त्यो मेन भनेको आफूले अब आफ्नो त्यो 28 डेज स्टेटमेन्टहरू या ब्याङ्क लोनहरू गराउँदा मात्र आफ्नो मात्र ढिलो हुने हो, नत्र त यहाँ युनि ल्याडरबाट चाहिँ कुनै काममा ढिला सुस्ती हुँदैन. मेरो चोइसमा अरूहरू कुनै कन्ट्री थिएन. अब मेनमा चाहिँ अब यही युके नै थियो. सुरुदेखि नै ड्रिम कन्ट्री जस्तै भएको थियो होइन. अब यहीँ गएर पढ्नु भन्ने थियो. अब सुरुदेखि नै अब यो मैले अरू कन्सल्टेन्सीहरू पनि बुझेको यहीँ उतै नजिकै आउट अफ भ्याली नै. तर यसो राम्रोसँग बुझ्दाखेरि अब अरूहरूको त्यो कुरा सुन्दाखेरि अब यहाँको यस्तो बारे सुन्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ कन्ट्याक्ट गर्न सुरुमै मन लाग्यो. अनि कन्ट्याक्ट गरेँ अनि यहाँको सबै अब त्यो बुझ्दाखेरि अब कस्तो आनन्द लाग्यो कि अब आफूलाई अब धेरै बोझबाटै कम भयो जस्तो भयो कि अब यहीँबाट सबै हुने, अनलाइन हुने, मेन त अब धाउनै नपर्ने काठमाडौँ यस्तो हुने. अनि यस्तै कारणले अब यो युनि ल्याडरलाई चाहिँ मजाले 100% ट्रस्टका साथ आउँदा हुन्छ र सबैलाई यो म यही प्रिफर गर्छु युनि ल्याडर. थ्याङ्क यू, नमस्कार.